राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गरिदिने, देशमा भ्रष्टाचार मुक्त वातावरण सिर्जना गर्ने, देशमा सुशासन कायम गर्ने एउटा बलियो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विकसित गर्ने हो भने हामीले अब नयाँ ढङ्गले जाने बेला आएको कुरामा साथीहरूलाई आग्रह गर्न चाहन्छु। 2046 सालमा प्रजातन्त्र आयो। त्यसअघि नेपालमा चलेको 30 वर्षे पञ्चायती व्यवस्थाका बखत राजाबाट प्रत्यक्ष लाभ प्राप्त गरेकाहरू प्रजातन्त्रको आगमनपछि विभिन्न रूपमा सङ्गठित हुन पुगे। तल्लो तहमा नयाँ सङ्गठन नभए पनि राजालाई स्वीकार गर्ने या भनौँ पञ्चायती व्यवस्थाका बेला गाउँ पञ्चायत स्तरमै भूमिका प्राप्त गरेकाहरूलाई कित्ता क्लियर गर्न यस पार्टीले भूमिका खेलेकै थियो। त्यसैले त यो पार्टी स्थापना भएको छोटो समयमै पञ्चायतमा हाली मुहाली गर्नेहरू फेरि नयाँ व्यवस्थामा पनि हाली मुहालीको मुकाममा पुगे। सत्ता प्राप्त गरेपछि छिन्न भिन्नको बाटोमा अघि बढे। त्यो बीचमा उनीहरू अनेक नाम र झण्डामुनि गोलबन्द हुँदै सत्ताको च्याखेदाउ खेलिरहे। यो क्रम तत्कालीन राजाले सत्ता आफ्नो हातमा लिउन्जेल जारी रह्यो। राजाको सक्रिय शासनका बेला फेरि सत्ताको कुर्सी घुमी फेरि उनीहरूकै अगाडि आयो। नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गरे घोषणा गर्दछु। जसरी 62-63 को जनआन्दोलनपछि मुलुकले संवैधानिक राजतन्त्र सहितको बहुदलीय प्रजातन्त्र हटाएर लोकतान्त्रिक गणतन्त्रमा जाने निधो गर्यो, तब भने पञ्चायतदेखि हाली मुहाली गरिरहेको यो समूहमा निकै हताशा छायो। बहुसंख्यक पूर्व पञ्चहरू गणतन्त्रकै पक्षमा लागेर समयको पच्चाप पछ्याउने नारा दिइरहे पनि कमल थापाले भने केही आफ्ना सहयोगी जम्मा गर्दै पुरानै मान्यता सहितको पार्टी संगठित गरे। परिवर्तनपछि उनले लिएको त्यो बाटो तत्काल अस्वीकार गरिए पनि समयक्रममा त्यो जनप्रिय बन्दै जाने बाटोमा अघि बढ्यो, जसको परिणाम स्वरूप थापाको पार्टीले 70 सालको निर्वाचनमा सम्मानजनक जनमत प्राप्त गर्यो। तर जनताको अभिमतलाई थापाले फेरि सत्तासँग सौदाबाजी गरेपछि भने त्यसको अस्तित्व सङ्कटमा पर्दै गयो। त्यस्ताका फरक फरक बानकी र भूमिकामा रहेका पूर्व पञ्चहरूको पार्टी फेरि एक भएर राप्रपाको रूपमा अघि बढ्ने र फेरि सुसुप्त अवस्थामा रहेको त्यो समूहलाई अघि बढाउने योजनामा थियो। बल्ल तल्ल एकीकृत भएको राप्रपाको अध्यक्ष बन्ने कमल थापाको योजनामा आफ्नै चेला राजेन्द्र लिङदेनले चिसो पानी खन्याएपछि यहाँ राजाका बारेमा चर्को विवाद देखिएको छ। एकीकरणपछि भर्खरै सम्पन्न भएको महाधिवेशन मार्फत लिङदेनले धुलो चटाएपछि आक्रोशित भएका थापाले आफ्नो हारलाई राज संस्थासँग जोडेका छन्। थापाले निर्मल निवासले हस्तक्षेप गरी आफूलाई हराइदिएको आरोप मात्रै लगाएका छैनन्, आफ्नो जीवनभर राजाबाट लाभै लाभ लिएका उनले राजाको चर्को आलोचना पनि गरेका छन्। त्यति मात्र होइन, अब राज संस्था पुनर्स्थापनाको पक्षमा आफू नलाग्न सक्ने संकेत समेत गरेका छन्। अर्कोतर्फ अध्यक्षका रूपमा लिङदेनको आगमनले राप्रपा मात्रै होइन, देशका परम्परावादी शक्तिहरूलाई उत्साहित बनाएको छ। त्यो जे नहुनु पर्थ्यो त्यो भयो भन्ने मलाई लाग्छ। यस प्रकारको प्रतिक्रिया खास गरी मैले सधैँ आदर सम्मान गरेको नेताबाट आउनु उचित थिएन। हिजो पनि कसैबाट कतैबाट निर्देशित र परिचालित थिएन, आज पनि छैन र भविष्यमा पनि रहने छैन। म अन्तरात्माबाट निर्देशित छु, कार्यकर्ताहरूको भावनाबाट निर्देशित छु। समयको माग थियो र समयको बाध्यता थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूको बाध्यता थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका 4471 महाधिवेशन प्रतिनिधिहरूको त्यो निर्णयलाई हामीले यस ढङ्गले गलत ढङ्गले व्याख्या गर्यौँ भने त्यो महाधिवेशन प्रतिनिधिहरूप्रति अन्याय हुन्छ र एउटा प्रजातान्त्रिक प्रक्रियाबाट सम्पन्न भएको त्यो महाधिवेशनमाथि नै प्रश्न उठाउनु, त्यो निर्णयमाथि नै प्रश्न उठाउनु भनेको त्यो विधि पद्धति र प्रक्रिया माथिकै प्रश्न हो। त्यस कारणले मलाई लाग्छ
यो अनुचित अथवा अनपेक्षित जुन काम चाहिँ भयो समयक्रममा फेरि पनि चाहिँ भन्छु यो आफै ठिक भएर जान्छ होला होइन त्यसलाई त कहाँ नकार्न सकिन्छ र स्वाभाविक रूपले त्यो राष्ट्र संस्थाका शुभेच्छुकहरू जो राप्रपा बाहिर भएका मानिसहरू अथवा नेपालमा एउटा बलियो पार्टी जसले चाहिँ नेपालमा राष्ट्र संस्था चाहन्छ हिन्दू राष्ट्र चाहन्छ अहिलेको वर्तमान व्यथिति विकृति विसङ्गतिको अन्त्य चाहन्छ अथवा वर्तमान प्रणालीको विकल्प चाहन्छ ती सबै मानिसहरूको चासो स्वाभाविक रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा हुने नै भयो नि त्यसमा त काङ्ग्रेस कम्युनिस्टका मानिसहरूको समेत चासो हुनसक्छ कि योभन्दा यो भए राम्रो हुन्छ किन हाम्रै महाधिवेशन प्रतिनिधिहरूलाई कसैले भनिदिन सक्छ ल है फल्ना भन्दा त फल्ना राम्रो नै मैले भनिहालेँ आम जनताको चासो अन्य पार्टीहरूको चासो सँगसँगै हामीले राष्ट्र संस्था पुनर्स्थापना गर्ने भनेर हिँडेको पार्टीले महाधिवेशन गरिराख्दाखेरि राष्ट्र संस्थालाई पनि स्वाभाविक रूपले चासो थियो होला कि राप्रपा किन बढ्न सकेन राप्रपा किन अगाडि जान सकेन के कारणले र आउने महाधिवेशन पछि यसले राम्रो गर्न सके हुन्थ्यो भन्ने कुरा राष्ट्र संस्थाको पनि चासो थियो होला तर त्यसको बारेमा मलाई धेरै ज्ञान छैन त्यो सबभन्दा बेसी ज्ञान त के निवर्तमान अध्यक्ष मेरो नेता कमल थापालाई नै बेसी ज्ञान हुनुपर्छ किनभने उहाँले लामो समयदेखि यो पार्टीको नेतृत्व गरी आउनुभयो मात्रै होइन उहाँले महाधिवेशन अगाडि एउटा टेलिभिजन अन्तर्वार्तामा भनिराख्नु भएको थियो कि राष्ट्र संस्थालाई धेरै विवादमा ल्याउनु हुँदैन तर राजाको समर्थन चाहिँ मलाई नै छ मलाई नै अध्यक्ष हुनु भन्नुभएको छ भनेर भनिराख्नु भएको थियो त्यस कारणले त्यो कुरा चाहिँ उहाँलाई नै बेसी थाहा हुनसक्छ तर मैले मेरो तहसम्म चाहिँ अहिले मलाई चाहिँ जानकारी छैन र यो विषयमा धेरै कुरा कोट्याएर धेरै जवाफ दिएर धेरै प्रतिवाद गरेर फेरि पनि यत्रो महाधिवेशन भइराखेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको र नेपालको राजनीतिक पार्टीहरूमा एउटा मात्रै पार्टी छ जो थिएन त्यस प्रकारको कुनै प्रकारको सहयोग थिएन किन म आफूले महाधिवेशनमा उम्मेदवारी घोषणा गरेपछि सामूहिक रूपमा भेटघाट गरेको मैले यो अघिल्लो अरू सञ्चार माध्यमहरूमा पनि भनिसकेको छु कि हाम्रो महाधिवेशन हुँदैछ र धवलजी पनि हुनुहुन्थ्यो धवलजी महामन्त्री म अध्यक्षमा उठ्ने भयौँ अब अरू को उठ्नुहुन्छ अरू कुराहरूको टुङ्गो लागेको छैन भनेर हामीले कुरा गरेका थियौँ त्यो मैले सार्वजनिक रूपमै भनिसकेको छु करिब 4 वर्षपछि मैले चाहिँ राजासँग भेटघाट गरेका थिएँ त्यो सबैलाई सेयर गर्न मिल्ने त्यहाँ चाहिँ ठिक छ राम्रो गर तिमीहरूको पार्टी चाहिँ अगाडि बढ्न सकेन यत्रो बाहिर चाहिँ वातावरण बनिसक्दाखेरि पनि राष्ट्र संस्था हिन्दू राष्ट्र अथवा चाहिँ यस प्रकारको जुन अहिलेको असन्तुष्टिहरू व्यापक रूपमा बढिराखेको बेला पनि तिमीहरू चाहिँ खिँदै दुब्लाउ त्यस्तो कुरा होइन हाम्रो त चाहना छँदै थियो किनभने हाम्रो त छँदैछ कि हामी चाहिँ वास्तवमा मैले आफ्नो उम्मेदवारी घोषणाको प्रारम्भमै भनेको छु र त्योभन्दा अगाडि महाधिवेशनको मिति तोकिँदैखेरि मैले भनेको छु कि के भयो यस्तो कि राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो इतिहासकै सबभन्दा कमजोर अवस्थामा सायद तपाईँसँगको अघिल्लो अन्तर्वार्तामा पनि भने कि आफ्नो चाहिँ जीवनकालको सबभन्दा कमजोर अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी पुग्ने तर राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा चाहिँ 62-63 राजनीतिक परिवर्तनपछि सबभन्दा लोकप्रिय अवस्थामा हुने कहाँनिर त्रुटि भयो कहाँनिर कमजोरी भयो यो महाधिवेशनले केलाउनु पर्छ खोज्नुपर्छ भनेर मैले चाहिँ आफ्नो भनाइ सुरु गरेको थिएँ र उम्मेदवारी घोषणा गर्दाखेरि अब यो कमजोरीलाई अन्त्य गरेर राष्ट्र संस्था चाहिन्छ हिन्दू राष्ट्र चाहिन्छ र देशमा परिवर्तन आउनुपर्छ भ्रष्टाचार मुक्त देश बन्नुपर्छ भन्नेहरूको साझा पार्टीको रूपमा केन्द्रको रूपमा राप्रपालाई विकसित गर्नुपर्छ र त्यसको प्रस्थान बिन्दु चाहिँ राप्रपाको यो महाधिवेशन र नेतृत्व परिवर्तन हो र त्यसको लागि चाहिँ हामी अगाडि सर्यौँ भनेर मैले त घोषणामै भनेको थिएँ त्यो कि हामीले एउटा बाध्यकारी कदमको रूपमा यो कदमलाई लियौँ यो कसैको विरुद्ध होइन कसैको लागि चाहिँ विद्रोह पनि होइन यो स्वाभाविक र बाध्यकारी कदमको रूपमा चाहिँ हामीले लिएको हौँ भनेर मैले भनेको थिएँ अब त्यो अब वर्ष पनि कि हामीले जे परिकल्पना गरेको थियौँ म भर्खरै चाहिँ झापा पुगेर आएँ अहिले पार्टी अफिसमा पनि मैले हेरिराखेको छु जुन फ्लो बढिराखेको छ कि अब त्यो भेटघाट हुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र राष्ट्र संस्थाको बदनाम हुने राष्ट्र संस्था विवादमा आउने खालका
विषयहरूमा छलफल हुने र त्यस प्रकारका कुरा हुने र त्यो कल्पना पनि गर्न सकिँदैन। राज संस्थाको विकल्प खोज्ने, राज संस्थालाई बोक्न सकिँदैन भन्नेहरूको लागि त अन्य पार्टीहरू छँदैछ नि, अरू विकल्पहरू छँदैछ, किन राप्रपा हुनु पर्यो र? त्यस कारणले राप्रपाको स्थापना र राप्रपाको मूल्य मान्यता भनेकै राजासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र भनेर जब हामीले भनेको छौँ, त्योभित्र ती कुराहरूको कल्पना पनि गर्न। पहिलो कुरा के बुझ्नु पर्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी कुन पृष्ठभूमिमा उसको स्थापना र विकास भइराखेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल मोटो के हो भन्ने कुरा प्रष्ट बुझेका मानिसहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र राजा बिनाको, राज संस्था बिनाको राप्रपाको परिकल्पना गर्छ भने त्यो मूर्खता हुन्छ र त्यो विकारमा समय खेर फाल्ने कुरा मात्रै हुन्छ। त्यस कारणले त्यो प्रकारको छलफल बहसको कुनै गुन्जाइस छैन र हाम्रोमा त्यसलाई चाहिँ कुनै स्थान पनि रहन्न। मलाई लाग्छ यो सबै समयक्रममा ठिक भएर जान्छ भन्ने मलाई लागेको छ। आम मान्छेले बुझ्ने कुरा हो कि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र राज संस्थाको बारेमा नकारात्मक छलफल हुँदैन। यो एजेन्डाको विषयलाई लिएर त पार्टी फुट्ने कुरा त हिजो पनि भएको थिएन, अहिले पनि कल्पना गर्न सकिँदैन। अब कोही मानिसहरूले पार्टी छोडेर जाने आउने यो क्रम त एउटा जीवन्त पार्टीहरूमा चलि नै राख्छ होला, चल्छ होला, हाम्रोमा पनि हुनसक्छ। त्यस्तो ठुल्ठुलो कुरा त गर्दिनँ, कोही मान्छे सधैँ चाहिँ बसिरहेको छ हाम्रो पार्टीमा भन्ने कुरा। तर मेरो क्रियाकलापले म अहिले भर्खर आएको नेतृत्वको हिसाबले मेरो क्रियाकलापले कसैले पार्टी छोडेर जानुपर्ने परिस्थिति चाहिँ मैले निर्माण गर्दिनँ र सैद्धान्तिक रूपमा फरक मत राखेर पार्टी नै फुट्ने अवस्था त झन् राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउँदैन। हामीले त्यो फुटको कल्पना पनि चाहिँ गरेका। हामीले यो नेतृत्व परिवर्तनको कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीमा उठायौँ र त्यसमाथि पनि म त्यो नेतृत्व परिवर्तनको अगुवाको रूपमा उभिएँ। धेरै मान्छेहरूलाई असम्भव जस्तो लाग्थ्यो र अचम्म मान्थे, ओहो राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष हुने जस्तो मानिसहरूलाई लाग्थ्यो। त्यो असम्भव कुरा हामीले प्रमाणित गरेर देखाइथ्यौँ, परिणाममा देखायौँ। र म अहिले पनि फेरि चाहिँ नि विश्वास दिलाउन चाहन्छु, मैले अघि भन्दै थिएँ तपाईँ मार्फत सबै दिदीबहिनी दाजुभाइहरूलाई विश्वास दिलाउन चाहन्छु कि नपत्याउँदै हामी परिणाममा देखाउँछौँ। यो हाम्रो विचारसँग सहमत राख्ने, हामीलाई आशाको नजरले हेर्ने, भरोसाको नजरले हेर्ने एउटा विश्वास गरिराखेका ठुलो जमात छ, उनीहरूलाई हामीले परिणाममा देखाउँछौँ। यो कुनै पनि प्रकारको धोका हुने, 2 दिनको घाम छाया हुने होइन, यो मूल केन्द्रको रूपमा विकसित हुन्छ। आगामी दिनमा अन्य काँधहरू पनि थपिँदै जानेछन्। मूल रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले नै यसको अगुवाई र नेतृत्व गर्छ र अरू सबै व्यक्ति, समूह, सङ्घ संस्था र अन्य साना पार्टीहरू समेत जोडिँदै जानेछन् र यो एउटा राष्ट्रिय शक्तिको रूपमा निर्माण हुन्छ र हामीले त्यो हाम्रो मिसन अथवा हाम्रो अभियान चाहिँ नै पूर्ण गर्छौँ। हेर्दा सजिलो छैन, तर यो कठिन भए पनि असम्भव छैन। अहिले हामीले हाम्रो मुद्दा अनुमोदित नहुनमा अथवा हामीले परिणाम प्राप्त गर्न नसक्नमा हामी के निष्कर्षमा पुग्यौँ भन्दाखेरि हामीले लिएको कार्यनीति, हामीले लिएको रणनीति, हाम्रो कार्यशैली चाहिँ मुख्य दोषी रह्यो, मुद्दा होइन हामी दोषी रह्यौँ भन्ने निष्कर्ष निकालेर हामीले हाम्रो कार्यशैलीमा, हाम्रो रणनीतिमा परिवर्तन गर्नुपर्छ भनेर अब हामी जब नयाँ ढङ्गले आइसक्यौँ भनेपछि अब मलाई लाग्छ कि हिजोकै स्थिति रहिराख्दैन। कुनै एउटा चुनावको हारजित अथवा एउटा 2टा चुनावले हामी सबैको मुद्दाको भविष्यको निर्धारण गर्दैन, हामी सबैको भविष्यको निर्धारण गर्दैन भन्ने हामी निष्कर्षमा छौँ। अघिल्लो चुनावहरूले पनि प्रमाणित गरेको छ, कुनै एउटा पार्टीले सधैँ जितिराखेको छैन। 64 सालको निर्वाचनमा अप्रत्याशित रूपमा माओवादी पहिलो पार्टीको रूपमा आउन सक्यो भने हामी राष्ट्रिय प्रजातन्त्र पार्टी आउने चुनावमै अप्रत्याशित रूपमा आउन सक्दैनौँ भनेर भन्ने कुनै कारण छैन। अहिले काङ्ग्रेस कम्युनिस्टहरू अक्रमण्य मात्र होइन, राजनीतिक रूपमा, नैतिक रूपमा जनताको अगाडि मुख देखाउन सक्ने अवस्थामा छैन
अब हिजो आकारको हिसाबले ठुलो पार्टी थिए, त्यस कारणले घट्दाखेरि पनि अहिले पनि अलिक ठुलै पार्टी होलान्। तर राजनीतिक रूपले, नैतिक रूपले उनीहरूको बलियो आधार छैन। यस्तो बेला देशले एउटा विकल्प खोजिराखेको छ। मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले अप्रत्याशित परिणाम आउने निर्वाचनमै देखाउन सक्छ।